नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आशा छ हजुरहरू सम्पूर्ण आरामै हुनुहुन्छ होला। आज म अर्को नयाँ भिडियो जङ्गलमा पाइने एकदम अर्ग्यानिक बडेरको तरकारी बनाउने सजिलो तरिका लिएर उपस्थित भइसकेकी छु। सुरुमा यसको बाहिरको कडा भागलाई निकालेर भित्रको नरम भाग वा गुदीलाई यसरी भाँचेर राख्नुहोस्। हामीले चाहिँ यही नरम भागलाई खाने हो। र भाँचेको बडेरलाई चक्कुले 2 फक्लाटा पार्नुहोस् ताकि मसला भित्रसम्म पसोस् भनेर र छिट्टै पाकोस् भनेर पनि। अब तातो कराईमा तोरीको तेल हाल्नुहोस् र मेथी ज्वानोलाई पनि फुराउनुहोस्। 2वटा रातो खुर्सानीलाई पनि फुराउनुहोस्। त्यसपछि प्याजलाई पनि हाल्नुहोस् र एकछिन चलाउनुहोस्। प्याजको कलर चेन्ज भएपछि बडेरलाई पनि हाल्नुहोस् र फेरि पनि राम्रोसँग चलाउनुहोस्। अब 2 चम्चा नुन हाल्नुहोस् र चलाउनुहोस्। एकछिन पाकेपछि 1 चम्चा बेसार, 2 चम्चा जिरा धनियाँको धुलो र 1 ठुलो चम्चाको 1 चम्चा अदुवा लसुनको पेस्ट पनि हाल्नुहोस् र फेरि पनि राम्रोसँग चलाउनुहोस्। त्यसपछि लाम्चो गरी काटेको आलु पनि हाल्नुहोस् र राम्रोसँग चलाउनुहोस्। एकछिन आलुलाई पनि चलाउँदै पकाउनुहोस्। अब काटेको टमाटर पनि हालेर गल्नको लागि छोपेर पकाउनुहोस्। हेर्नुस् त टमाटर गलेको रहेनछ, त्यसैले फेरि पनि छोपेर एकछिन पकाउनुहोस्। टमाटर पाकेपछि यसरी आलु, बडेर, प्याज र टमाटर मसिनो हुने गरी चलाउनुहोस् ताकि मसला सबैतिर पुगोस् र खाँदा पनि एकदम स्वादिष्ट होस्। बास्ना पनि एकदम मिठो आइरहेको छ। हेर्नुहोस् त हाम्रो अर्ग्यानिक तरकारी बनेर पनि तयार भयो। यसरी नै हजुरहरूले पनि बनाएर खानुस्, एकदम मिठो बन्नेछ र हेल्दी त भइहाल्यो। हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला। हवस्, धन्यवाद।